सन्डेको दिन तिनका फ्यामिली भएर यता माथि बुकिता राजातिर कोही हाइकिङ आएको छौँ। या कसले बाबाहरू अनि पापा आउँदै हुन्छ। अरे बाबा ठिकै हुनुहुन्छ? हजुर ठिकै हुनुहुन्छ। ठिकै हो यतिको त म त हजुर सास फेरि प्रब्लम छ हो यतिको त हुने यसो कति 30 सेकेन्डमा 30 सेकेन्डमा सास फेर्ने यसो जीविका चलाउनु पर्ने हो नि यतिको सकिएन हुन्छ। पाँच हामी ठिकै छौँ भाइ जापान गएको थियो है सोभिन मेरो त यो अफलाइन कसरी उड्यो उड्यो यहाँ भाइ यति धेरै गीतहरू थिए अफलाइन हजुर यो पनि अस्ति सफ्टवेयर अपडेट भएर गाजा माझै भएछ नि त अहिले बल्ल फेरि यिनीहरूले नि सपरेट बनाएको त्यति बेला चाहिँ तपाईँले अब के गर्दा उड्यो होला कि गयो होला कि सायद होला अस्ति चाहिँ डाउनलोडै हुनु नहुने भएछ नि त त्यो नयाँ सफ्टवेयर आयो अहिले फेरि अफलाइन आजको हाइकिङ चाहिँ म्युजिकको साथमा टक्क लगाएर माथि हाम्रो लास्ट डेस्टिनेसनमा पुगेपछि चाहिँ अलिकति ब्याउ के अरे बन्दोबस्त अलिकति छुट्टी छ हाम्रो हेर्दै गर्नु स्ट्याच्युन रे पुरा प्रोहरू जस्तो दिने क्या स्ट्याच्युन भएपछि हातमा थक्क दिने क्या